एडोब प्रिमियर प्रोमा टाइटल क्रिएट कसरी गर्ने? सर्वप्रथम मैले एडोब प्रिमियर प्रो ओपन गरेको छु। टाइटल क्रिएट गर्नको लागि टाइटलमा गएर न्यू टाइटल गर्नु भए पनि हुन्छ, अथवा न्यू आइटममा गएर टाइटल गर्नु भए पनि हुन्छ। हाम्रो टाइटल प्यानल आइपुग्यो, यहाँ क्लिक गर्नुहोस्, लेख्नुहोस् लेख्नुहोस्। यसलाई मैले सेलेक्ट गरेँ, यहाँ स्क्रोल डाउन गर्नु भने यहाँ स्टाइलहरू छन्, छान्न सक्नुहुन्छ। सिलेक्सन टुलले यसलाई अलिकति ठुलो बनाउन सक्नुहुन्छ, यसलाई सेन्टरमा बनाउन सक्नुहुन्छ। यसलाई क्लोज गरिदिनुहोस्। हाम्रो टाइटल यहाँ आएर बसिया हुन्छ, तानेर यसलाई भिडियो टूमा राख्नुहोस्। मैले अलिकति ठुलो बनाउन चाहेँ यसलाई। हाम्रो टाइटल यसरी आएर बस्यो, प्ले गर्नु भने हुन्छ। अब यसलाई अलिकति एनिमेट गरौँ। इनिमेट गर्नको लागि सिलेक्सन टुल लिनुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्, इफेक्ट कन्ट्रोलमा जानुहोस्, मोसनमा जानुहोस्, पोजिसनमा यहाँ टिक लाउनुहोस्। हाम्रो यहाँ की फ्रेम आएर बसिया हुन्छ। अब यसलाई कुदाउनुहोस्, यो लेफ्ट साइडमा भयो, यो हाम्रो सुरुको पोजिसन भयो। यसलाई बिचमा सार्नुहोस्, यसलाई सेन्टरमा ल्याउनुहोस्। यहाँनिर एरो छ, तपाईँले माउस थिचेर दायाँ बायाँ सार्नु भने यो दायाँ बायाँ सर्छ। यसलाई सकिँदाको पोजिसनमा जानुभयो भने यसलाई यसरी डाँडा कटाइदिनुहोस् उतापट्टि। अब यो हाम्रो प्ले गरेर हेर्नु हो भने लेफ्टबाट राइटतिर कुद्छ, यो चाहिँ यसरी लेफ्ट साइडबाट राइट साइड गयो। अब नेक्स्ट अर्को गर्नको लागि फेरि न्यू आइटममा जानुहोस्, टाइटलमा जानुहोस्, ओके गर्नुहोस्, लेख्नुहोस्। सुमन सुनवार लेखेँ मैले, यसलाई म सेलेक्ट गर्छु। सबै सेलेक्ट भएन जस्तो छ, यसलाई सेलेक्ट गरेँ मैले। यसलाई पनि स्टाइल छान्नुहोस्, अलिकति ठुलो बनाउन चाहेँ मैले। यसलाई सेन्टरमा राख्नुहोस्, क्लोज गर्नुहोस्। टाइटल टुललाई पनि तानेर यहाँ राख्नुहोस्। अलिकति लामो बनाएँ मैले, यसलाई सेलेक्सन टुलले सिलेक्ट गर्नुहोस् र मोसनमा जानुहोस्, पोजिसनमा क्लिक गर्नुहोस्। यसलाई चाहिँ मुनतिरबाट माथितिर लैजाउँ हामी, सुरुको पोजिसन भनेको लुकाइदिउँ। अब यहाँ पुग्दाखेरि भिडियो प्ले भएर यहाँ पुग्दाखेरि यसलाई माथितिर ल्याउँ बिचमा, र प्ले भएर लास्टमा पुग्दाखेरि चाहिँ यसलाई पनि डाँडै कटाइदिउँ। अब यो प्ले गरेर हेर्नु भने कस्तो हुन्छ त, तलतिरबाट माथितिर सरर कुद्छ। अब हाम्रो लास्ट नट द लिस्ट, न्यू आइटम, टाइटल, ओके, टेक्स्ट लिनुहोस् सुमन ब्रटलिज। यो तिनैवटा चाहिँ मेरै नाम हो। ब्रटलिज भने पनि, कोइज भने पनि, सुनवार भने पनि, यसलाई पनि अलिकति ठुलो बनाइदिउँ। यसलाई म अलिक अझै ठुलो बनाउन चाहेँ मैले। ओके, यसलाई सेन्टर गर्नुहोस्। यसलाई पनि यहाँबाट अलिक ठुलो बनाएँ मैले, अब यसलाई पनि सेन्टर गरेँ। यसलाई चाहिँ तिनलाई तानेर ल्याएँ मैले यहाँ। यसलाई चाहिँ फेड इन फेड आउट गरेँ भने मैले, अब यहाँ ल्याउनुहोस्। यसलाई सिलेक्सन टुलले सिलेक्ट गर्नुहोस्, ओपासिटीमा जानुहोस्। यो पोजिसनमा ओपासिटीमा ओपासिटीलाई जिरो बनाइदिनुहोस्। सेन्टरमा आउँदाखेरि ओपासिटी 100, सकिने बेलामा ओपासिटी अगेन 0। अब हाम्रो तिनैवटा टाइटललाई प्ले गरेर हेरौँ। लेफ्टबाट राइटतिर गयो, मुनतिरबाट माथितिर उड्यो, अनि एउटा चाहिँ फेड इन फेड आउट भयो। यो भयो हाम्रो टाइटल क्रिएट गर्ने विधि।
अब हामी यसलाई भिडियो एड गरौँ अथवा फोटो पनि एड गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा तपाईँ। त्यसको लागि हामीले भिडियो यहाँ मैले ल्याएर राखेको छु, भिडियो सिधै ट्र्याक गरेर हामी ल्याउनुहोस् यहाँ। यो भिडियो म ट्रिम गरेँ, यो बढी छ, हाम्रो टाइटलभन्दा बढी भएको हुनाले यसलाई ट्रिम गरेँ, सिलेक्सनले यसलाई डिलिट गरिदिएँ, अनि साउन्ड पनि अफ गरेँ मैले। अब यसलाई मैले रेन्डर गरेँ, सिक्वेन्समा गएर रेन्डर गरेँ, यो रेन्डर भइरहेको छ। मैले भिडियोलाई एक्सपोर्ट गर्ने विधि भनेको योभन्दा अघिल्लो भिडियोमा पोस्ट गरेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। भिडियो एडिट गर्ने, काट्ने, साउन्ड म्युट गर्ने, अर्को साउन्ड लाउने, म्युजिक लाउने विधिलाई अगाडि एड गरेको छु, हेर्नुभएको छैन भने गरेर हेर्नुहोला। रेन्डर भइरहेको छ, रेन्डर भएपछि हाम्रो भिडियो स्मुथ तरिकाले प्ले हुन्छ। यदि तपाईँले सुमनको च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सुझाव सल्लाह दिनुहोस्, प्रश्नहरू भए सोध्नुहोस्। हाम्रो भिडियो पनि तयार भयो, यसरी टाइटल क्रिएट गर्न सकिन्छ एडोब प्रिमियर प्रोमा। फेरि प्ले गरौँ एकपटक। धन्यवाद।